नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। विश्वव्यापी रूपमा नै मुटुको समस्या र त्यसमा पनि हृदयघातबाट, जसलाई हामी हार्ट अट्याक भन्छौँ, हार्ट अट्याकबाट मृत्यु हुनेको सङ्ख्या ठुलो रहेको छ। 5 वर्ष अघि वर्ल्ड हार्ट फाउन्डेसनले गरेको एउटा सर्वेक्षणको रिपोर्टलाई हेर्ने हो भने वर्षेनी विश्वभरि 1,70,00,000 मानिस हृदयघातबाट मर्ने गरेका छन्। त्यसपछि यति ठुलो संस्थाबाट यति ठुलो रूपमा विश्वव्यापी रूपमा सर्वेक्षण हुन सकेको छैन। यो 5 वर्ष अघिको तथ्याङ्क हो र त्यस यता पनि मुटुका समस्या र हृदयघातबाट मृत्यु हुनेको सङ्ख्या भने बढ्दो छ। अहिलेको आधुनिक जीवनी शैली, त्यसमा पनि हाम्रो कामको तनाव र हाम्रो लवाई खवाई जुन प्रकारको छ, यसले हाम्रो मुटुलाई दिनानुदिन कमजोर पारिराखेको छ र मुटुमा हुने समस्यालाई बल पुर्याइराखेको छ। हरेक मानिसको चिन्ता हुन्छ हृदयघात भइसकेपछि के गर्ने, हुन सक्छ कि जेनेटिक पनि छ यो, र कसैलाई अप्रत्याशित रूपमा हुने, थोरै समयमा ज्यान लिने हृदयघात, जसलाई हामी हार्ट अट्याक भनिराखेका छौँ, यसबारे जान्न सक्यो र समयमै हामी अस्पताल पुग्न सक्यो र प्राथमिक रूपमा आफूले पनि यसको बचाउबारे जान्न खोज्यो भने ज्यान जोगिन सकिन्छ। अन्यथा हार्ट अट्याक भइसकेपछि थोरै मात्र समय हुन्छ मानिसलाई ज्यान बचाउनका लागि। त्यो गोल्डन समयमा चाहिँ कसरी सदुपयोग गरेर हामीले ज्यान बचाउन सक्छौँ र हृदयघात आउन नसक्ने गरी हामी आफ्नो मुटुलाई कसरी स्वस्थ राख्न सक्छौँ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै पछिल्लो समय कोभिड-19 विरुद्धको भ्याक्सिन देशव्यापी रूपमा लगाइरहेको अवस्थामा धेरैले मुटु रोगीले, मुटुमा समस्या देखेकाहरूले कोभिड विरुद्धको भ्याक्सिन लगाउनु हुँदैन कि भनेर चासो दिएका कारणले पनि यो कति सुरक्षित भ्याक्सिन मुटुमा समस्या भएकाहरूका लागि कति सुरक्षित भन्ने विषय पनि आज हामी उठाउनेछौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्कार। सबभन्दा पहिला अहिले यहाँले धेरै फोन आउने भनेको सुनेको मैले, कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउँदैछु, के हुन्छ, मुटुमा समस्या छ भनेर हुन्छ, कति डराउनु भएको छ, यसको रिजल्ट चाहिँ के छ? अब सुरुमा यो कोभिड भ्याक्सिन जब लगाउन सुरु भयो विश्वमा नै, यो चाहिँ एलर्जी हुने बिरामीले र रगत पातलो हुने औषधि खाने बिरामीले चाहिँ एकदम नलगाउनु भनेर यो प्रचार प्रसारमा आउने बित्तिकै हरेक 50-60 वर्ष नआएको मानिस व्यक्तिहरूले चाहिँ मुटुको रोग भएको, ब्लड प्रेसर, डायबिटिज भएकोले हार्ट अट्याक प्रिभेन्ट गर्नको लागि चाहिँ मुटु रोग रगत पातलो हुने औषधि एस्पिरिन, क्लोपिडोग्रेल भन्ने खाइरहेको हुन्छ। हजुर। यो बाहेक मुटुको अपरेसन भइसकेको, मुटुको भल्भ फेरेकोहरूले चाहिँ त्योभन्दा पनि कडा रगत पातलो हुने औषधि खाइरहेको हुन्छ। वास्तवमा चाहिँ यो एस्पिरिन र क्लोपिडोग्रेल चाहिँ हामीले हाम्रो नेपाली भाषामा चाहिँ हामीले रगत पातलो गर्ने औषधि भन्छौँ, तर वास्तवमा चाहिँ यो रगत पातलो गर्ने नभएर यो चाहिँ रगत जम्न नदिने, एउटा प्लेटलेट्स भन्ने जम्मा हुन नदिने मात्रै हो। त्यसकारण एस्पिरिन र क्लोपिडोग्रेल खाएको व्यक्तिले चाहिँ भ्याक्सिन लगाउनु हुन्छ। तर यो वारफारिन, एसिट्रम, डाबिक्याट्रान, एपिक्सिब्यान भन्ने यो कडा रगत पातलो हुने औषधि जुन चाहिँ मुटुको भल्भ फेरेको व्यक्तिहरूलाई, अथवा यो डिप भेन थ्रोम्बोसिस भन्छ, रगतको नसाहरू ब्लक भएको, त्यो रगत जमेको रगतलाई पगाल्नको लागि खाने कडा रगत पातलो हुने औषधिहरू, मुटुको धड्कन सम्बन्धी रोग, एउटा एट्रियल फिब्रिलेसन भन्ने हुन्छ, जसमा चाहिँ मुटुभित्र रगत जम्न सक्छ, त्यो रगत जम्न नदिनको लागि खाने यो कडा रगत पातलो हुने औषधिहरू खाएको व्यक्तिले चाहिँ लगाउनु मिल्दैन भनेर सुरुमा यो WHO ले निकालियो। तर अन्तिम अवस्थामा आएर चाहिँ अब मुख्य त्यो बिरामी पनि त यो कोरोनाको सबैभन्दा खतरनाक व्यक्तिहरू हो, खतराको व्यक्ति हो। त्यसकारण उनीहरूलाई पनि लगाउन सकिन्छ भनेर, यदि यो कडा रगत पातलो हुने औषधि खाइरहेको छ र यदि त्यो औषधि 4-5 दिन रोक्न सकिने अवस्था छ भने चाहिँ 4-5 दिन रगत पातलो हुने औषधि रोकेर लगाउन सकिन्छ। भनेपछि भ्याक्सिन लगाएपछि 4-5 दिनसम्म हामी औषधि खान भएन, यसले असर गर्दैन। त्योभन्दा अगाडि रगत पातलो हुने औषधि बन्द गरेर अनि मात्रै भ्याक्सिन लगाउने। अनि भ्याक्सिन लगाएको ठाउँमा चाहिँ त्यो मार्न हुँदैन, नमारिकन थिचेर मात्रै राख्ने।
किनभने त्यहाँ सानो सियोले घोचेको ठाउँमा नि जुन रगत आउँछ त्यो रगत जम्दैन। त्यसैले मुटुको भल्भ फेरेको व्यक्तिले मात्रै रोक्न मिल्दैन, किनभने 4-5 दिन रोक्दाखेरि त्यो भल्भमा रगत जम्न सक्छ र मृत्यु नै हुनसक्छ। त्यसकारण भल्भ फेरेको व्यक्तिहरूले मात्रै लाउनलाई एकदम मुटुकै अस्पतालमा लाउन पर्यो भने चाहिँ सकिन्छ, तर अरू ठाउँमा चाहिँ लाउन सम्भव छैन। अब अर्को कुरा जस्तो मानिसको मनमा डर कति छ त? डर त एकदमै छ, किनभने अब म आफै पनि मुटु रोगी नै भनौँ, मुटुको डाक्टर पनि हो। मेरो पनि आफ्नै हार्ट एट्याक भइसक्यो, मैले पनि रगत पातलो हुने 2टा औषधि खाइरहेको छु। र अब त्यो मलाई पनि अहिले कहीँ घाउ भयो भने रगत रोकिनलाई 15-20 मिनट लाग्छ। अब लगाउने कि नलगाउने होइन, एकदम दुविधामा। लगाउनु भएको छैन? मैले लगाएँ है। त्यसकारण मैले यो डिटेल इन्भेस्टिगेसन गरेपछि यो एस्पिरिन र क्लोपिडोग्रेल खाने मान्छेले चाहिँ लगाउन मिल्छ। लगाएको ठाउँमा अलिकति रगत नजमेको कारणले निलो हुनसक्छ, तर इन्जेक्सन लगाएपछि मार्न हुँदैन, थिचेर 15 मिनटसम्म थिचेर राख्नुपर्छ। किन नर्मल मान्छेको रगत जम्नलाई चाहिँ 1-2-3 मिनटमै रगत जम्छ भने यो रगत पातलो हुने यो एस्पिरिन क्लोपिडोग्रेल खाएको मानिसहरूलाई चाहिँ 15 मिनट लाग्छ। तर यो वारफारिन एसिट्रम भन्ने जुन कडा रगत पातलो हुने औषधि खाएको मान्छेहरूले चाहिँ रगत रुक्दैन, जम्दैन। अब अर्को प्रसङ्ग जस्तो सधैँको मानिसको चिन्ता के हुन्छ भने हार्ट एट्याक भयो भने के गर्ने, हृदयघात भयो भने के गर्ने, कुन बेला पो हुने हो, कसैको हृदयघातबाट कसैको मृत्यु भएको छ भन्ने सुन्ने बित्तिकै हरेक मानिसको मनमा डर हुन्छ। अरू बिरामी भयो त अस्पताल जाने समय हुन्छ, हृदयघात नै भयो भने के गर्ने त, मरिहाल्दो रहेछ भन्ने चिन्ता हुन्छ। यसको प्रोसेस के हुन्छ, कति समय जतिमा मृत्यु हुन सक्छ, के गर्यो भने बचाउन सकिन्छ, एकदम क्लियर गरेर भनिदिनुहोस् न। पहिलो चिज चाहिँ हृदयघात हुनैबाट प्रिभेन्सन गर्नु चाहिँ सबभन्दा राम्रो। अब हृदयघात भइहाल्यो, जस्तो मलाई पनि म अपरेसन गर्दै फोक्सो काटेर फाल्नुपर्ने क्यान्सरको बिरामीको अपरेसन गर्दै मलाई चाहिँ हृदयघात हुन लागेको हो कि भन्ने मलाई शङ्का भयो होइन। र अपरेसन सकिएपछि मलाई चाहिँ अचानक पसिना आएपछि अर्को अपरेसन क्यान्सल गरेर मैले चाहिँ तुरुन्तै म एन्जियोग्राफी नगरिकन अर्को अपरेसन गर्दिनँ। मलाई केही पनि भएको छैन, कहीँ दुखेको छैन, केही पनि। किनभने हृदयघातको लक्षण चाहिँ कसैलाई छाती दुख्न सक्छ भइसकेपछि, तर हुनु अगाडि चाहिँ दुख्दैन। र मैले चाहिँ अपरेसन सकेपछि म चाहिँ इसिजी गर्न गएँ, इसिजी पनि नर्मल छ। सबै डाक्टर साथीहरूले हार्ट एट्याक होइन डाक्टर साहब, मैले भने म मुटुको हार्ट सर्जन, इसिजी नर्मल हुँदैमा त्यो कार्डियक इन्जाइम चेक नगरिकन चाहिँ हार्ट एट्याक भन्न गाह्रो छ। त्यो भनेको एन्जियोग्राफी होइन, कार्डियक इन्जाइम भनेको चाहिँ मुटुलाई गाह्रो भएपछि रगतमा एक थरी इन्जाइम चाहिँ देखा पर्छ, त्यो देखा पर्यो भने हार्ट एट्याक हुन थाल्यो भन्ने थाहा हुन्छ। तर क्यान्सर अस्पतालमा त्यो थिएन, त्यसकारण चाहिँ म नर्भिक अस्पतालै जान्छु भनेर आउँदै जब बाटोमा पुगेर मेरो ब्लड प्रेसर कम भयो, मलाई हार्ट एट्याक हुन लाग्यो भन्ने थाहा हुने बित्तिकै पहिलो चिज चाहिँ मैले के गरेँ, मेरो छोरीले गाडी चलाइरहेको थियो, मैले चाहिँ एकैचोटि खुट्टा एकदम माथि राखेर ब्रेनमा चाहिँ ब्लड सप्लाई दिनु पर्यो। यदि त्यो बेलामा तल खुट्टा माथि गर्नुभयो, हजुर, त्यो चाहिँ यदि ब्रेन मेरो माथि पर्यो र मुटुले ब्रेनसम्म पम्पै गर्न नसकेको खण्डमा म बेहोस हुन्थेँ होला, म हस्पिटल नपुग्न पनि सक्थेँ होला। तर पहिलो मुख्य उद्देश्य नै ब्रेनमा ब्लड सप्लाई दिनको लागि खुट्टा एकैचोटि माथि पुर्याउने। र तुरुन्तै अब त्यो बेलामा मैले चाहिँ तुरुन्तै नर्भिकमा फोन गरेर मलाई एम्बुलेन्स पठाइदियो भने एम्बुलेन्स नआउन्जेल गाडी रोकेर मैले चाहिँ तुरुन्तै छोरीलाई ल एस्पिरिन ट्याब्लेट किनेर लिएर आऊ भनेपछि 4 गोली एस्पिरिन ट्याब्लेट मैले एकैचोटि चपाएर खाएँ। त्यसपछि चपाएर खाएपछि चाहिँ मलाई एकदम ढुक्क भयो कि अब मेरो जुन रगत जमेर त्यो ब्लक हुने हो होइन, त्यो चाहिँ अचानक हुन्छ। त्यो चाहिँ एस्पिरिन चपाएर खाएको खण्डमा चाहिँ एकदम चाँडै नै त्यो रगतलाई जम्नबाट रोक्छ। त्यस कारण चाहिँ मैले त्यति गरेपछि म चाहिँ हस्पिटल पुग्छु भन्ने मलाई भइसक्यो होइन। यो चाहिँ गोल्डन आवर भनेको यो 1 घन्टा चाहिँ एकदमै गोल्डन आवर होइन। 1 घन्टाभित्र उपचार पाएन भने चाहिँ आधी मानिसको मृत्यु हुनसक्छ। अब यसमा के भन्छन् भने सुतेको थियो, बिहान उठेन, कति बेला मृत्यु भयो त्यो पनि थाहा भएन, कतिपय बेला त सँगै सुतेकोले पनि थाहा नपाउने, हलचलै नहुने, चाहिँ कसैलाई प्यानिक हुने, कसैलाई नहुने पनि हुन्छ। त्यो चाहिँ हार्ट एट्याक नभएर कार्डियक एरेस्ट भन्छौँ। कार्डियक एरेस्ट, मुटु चाहिँ अचानक बन्दै भयो
है अट्याक आएन एट्याक होइन यो चाहिँ धड्कनको खराबीले गर्दाखेरि धड्कन गोलमाल हुँदै हुँदै एकैचोटि धड्कन गोलमाल भयो हुने बित्तिकै ब्रेनमा रगतै पुगेन रगत नपुगेपछि ऊ बेहोसै हुन्छ त्यो बेलामा कहीँ दुखेको पनि केही थाहा हुँदैन सँगै सुतेको मान्छेले पनि थाहा हुँदैन यो चाहिँ भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ यो हुँदैछ भनेर थाहा पाउने केही उपाय छ छैन त्यसकारण यो हुनुभन्दा अगाडि नै जाँच चाहिँ गरिराख्नै पर्छ जस्तो हिजो मात्रै पनि मैले मेरो हार्ट एट्याक भएपछि हरेक वर्ष मैले मुटुको जाँच गर्छु हिजो मात्रै पनि सम्पूर्ण जाँच गरेँ होइन र हिजोको जाँचमा चाहिँ मलाई एकदम ठिक छ अब जाँच गर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो अझै खराबी छ होइन जबकि मुटुको खराबी नभएको मानिसले पनि अवश्य एकचोटि चाहिँ वर्षको चेक गर्नुपर्छ खराबी हुँदैछ कि भन्ने कुरा अगाडि नै हामी धेरै जसो मानिसहरू इसिजी गर्छौँ इसिजी सस्तो पनि सजिलो पनि अनि हाम्रो बुझाइ के हुन्छ भने इसिजी ठिक छ भने मुटु ठिक छ भन्ने हुन्छ त्यो सत्य हो कि होइन त्यो चाहिँ अलि सत्य होइन किनभने यदि 99% ब्लक भइसकेको छ भने चाहिँ इसिजीमा देखा पर्न सक्छ जबकि मेरो पनि हार्ट एट्याक हुँदाखेरि 1 घन्टा अगाडिको इसिजी एकदम एब्सोल्युटली नर्मल कहीँ पनि हार्ट एट्याकको लक्षण नै छैन तर 1 घन्टा पछाडि नर्भिक पुग्ने बित्तिकै त्यहाँ गरेको इसिजीमा चाहिँ हार्ट एट्याक भइसकेको देखिन्छ भनेपछि त्यो भइसकेपछि अथवा हुनु लागेको बेलामा मुटुलाई रगत नपुगेको बेलामा चाहिँ थाहा हुन्छ मुटुलाई रगत पुगिरहेछ भने थाहा हुँदैन त्यही कारणले इसिजी पनि रेस्ट इसिजी सुतेर मात्रै इसिजी लिने चाहिँ नर्मल इसिजी भयो त्यही इसिजी चाहिँ हामीले मेसिनमा दौडेर साइकल चलाएर इसिजी लिनेलाई चाहिँ ट्रेडमिल टेस्ट भन्छौँ त्यो एक्सर्साइज गरेर इसिजी लिने टेस्टबाट चाहिँ मुटुलाई एकदम चलाउँदाखेरि रगत नपुगेको देखियो भने हार्ट एट्याक हुनसक्छ कि भनेर थाहा पाउन सक्छौँ तर त्यो पनि 100% सत्य चाहिँ हुँदैन 50% भन्दा कम चाहिँ असत्य पनि हुनसक्छ फल्स पोजिटिभ दौडेर इसिजीमा चाहिँ रगत नपुगेको देखिन्छ तर एन्जियोग्राफी गरेर हेरेपछि मात्रै मुटुको ब्लक छ छैन थाहा हुन्छ एन्जियोग्राफी भनेर अब अहिले मुटुको उपचार गर्ने खास गरी चेक गर्नेहरूले एन्जियोग्राफीमा नै धेरै आकर्षण भएको देखिन्छ यो एन्जियोग्राफी भनेको के हो कति महँगो पर्छ यसमा फेरि कति प्रतिशत 1%को मृत्यु पनि हुनसक्छ भन्ने कुरा पनि रहेछ सुनिन्छ वास्तविकता के हो एन्जियोग्राफीको एन्जियोग्राफी पनि अब एउटा इन्भेजिभ भनेर भन्छौँ तार घुसाएर पुरा मुटुसम्म मुटु यो भयो भने मुटुको नसाको मुखसम्मै पुर्याउँछौँ हामीले त्यहाँसम्म पुर्याएर त्यहाँबाट औषधि दिन्छौँ र रगतको नसाहरूमा औषधि गएपछि एक्सरे चाहिँ हामीले फिल्म खिच्छौँ भिडियो एक्सरे जस्तो त्यसलाई चाहिँ हामी एन्जियोग्राफी भन्छौँ अनि त्यही एन्जियोग्राफी चाहिँ नन इन्भेजिभ अहिले चाहिँ सिटी एन्जियोग्राफी पनि भन्छौँ खालि इन्जेक्सन दियो त्यो औषधि चाहिँ मुटुमा पुगेपछि अनि त्यो मुटुको धड्कनलाई कम गरेर त्यो बेलामा सिटी पनि लिन सक्छौँ तर तार नराखेर पनि एन्जियोग्राफी गर्ने प्रविधि आएको छ मिनिमम म्याक्सिमम कति पैसा तिर्नुपर्छ धेरैमा कति थोरैमा कति एन्जियोग्राफीको दाम चाहिँ अहिले सरकारी अस्पतालमा 10-12 हजारदेखि प्राइभेटमा 15-20 हजारसम्म मात्रै लाग्छ र सिटी एन्जियो पनि 8-10 हजारमै हुन्छ तर सिटी एन्जियो चाहिँ अहिले संसारमा यो चाहिँ प्रुभ गर्न सकेन कि त्यसबाट ब्लकेज छ भनेर देखेको चिज जुन तार पठाएर ब्लक छ कि छैन भनेर हेर्दाखेरि नहुन पनि सक्छ त्यसकारण सिटी एन्जियो चाहिँ अहिले त्यति चलेन किनभनेदेखि त्यसबाट ब्लक हो भनेको चिज ब्लक नभएको 32% मान्छेमा ब्लकेज देखिएको तर साँच्चीकै ब्लक छैन त्यसकारण सिटी एन्जियो चाहिँ अहिले त्यति चल्तीमा आएन खालि सिटी एन्जियोमा चाहिँ क्याल्सियम स्कोर भनेको त्यो मुटुको नसाहरूमा क्याल्सियम कतिको जमेको छ यदि क्याल्सियम धेरै जमेको देखिन्छ भने त्यो ब्लकेज हुनसक्छ पछि भन्ने एउटा त्यो मात्रै सत्य प्रुफ भयो नत्र ब्लकेज छ कि छैन भनेर हेर्नलाई चाहिँ एन्जियोग्राफी तार पसाएरै हेर्नुपर्छ पहिले चाहिँ हो 1% मृत्यु थियो किनभने त्यो मुटुको मुख्य धमनीको मुखसम्म पुर्याउँदा कहिले त्यो मुटुको धड्कनको अनियमितताले गर्दा मृत्युसम्म हुन सक्थ्यो भने जो डाक्टरले एकदम फास्ट एन्जियोग्राफी गर्छ 1-2 मिनेटमै एन्जियोग्राफी गर्न सक्छ त्यसमा चाहिँ मृत्यु दर 1000 मा एउटा पनि मुस्किलले हुन्छ अब अर्को कुरा चाहिँ कुनै उमेर समूहकालाई हृदयघात हुने बढी चान्स हुन्छ के हुन्छ धेरैले महिला पुरुषमा महिलाहरूको चाहिँ मेन्सुरेसन अघि र पछिका कुराहरू पनि गर्छन् कस्तो उमेर समूहकालाई
बढी हृदयघात हुने चान्स हुन्छ महिला र पुरुष दुवैको कुरा गर्ने हो भने? सबैभन्दा बढी हृदयघात हुन सक्ने चाहिँ पुरुषलाई हो, तर महिलाहरूलाई चाहिँ महिनावारी भएपछि महिनावारी रोकिएपछि चाहिँ पुरुषलाई जत्तिकै हुन्छ, बराबर हुन्छ, बराबरै चान्स हुन्छ। किनभने महिनावारी हुनु अगाडिसम्म महिलाको चाहिँ हर्मोन्सहरूले गर्दाखेरि रगतको जम्ने शक्ति कम भइरहेको हुन्छ। किनभने हरेक महिनावारी हुनुपर्छ, त्यस कारण रगतको जम्ने शक्ति एकदम बढ्यो भने त महिनावारी हुन सक्दैन। त्यो रगतको जम्ने शक्ति कम गर्नको लागि हर्मोनले काम गरिरहेको हुन्छ। त्यस कारण महिलाहरूलाई चाहिँ हृदयघात महिनावारी हुन्जेलसम्म एकदम कम हुन्छ। तर अहिलेको यो जीवनशैलीले गर्दाखेरि चाहिँ महिनावारी भइरहेको महिलाहरूमा पनि यो हार्ट एट्याकको चाहिँ बढ्दो छ पहिलाको हेरी। उमेर समूहको कुरा गर्दाखेरि निश्चित उमेर समूह छ जहाँ कसैले भन्छन् 38-40 वर्षको उमेरमा बढी हार्ट एट्याक हुने गर्छ भनेर पनि भनिदो रहेछ। के हो? पहिला चाहिँ हामी त्यही भन्थ्यौँ 40 वर्षको कम उमेरको मानिसमा हार्ट एट्याक हुँदैन। अहिले यो चाहिँ हामी 15-20 वर्ष अगाडि भन्ने गर्थ्यौँ हैन। 15-20 वर्ष अगाडि म पनि हार्ट एट्याक भएको बिरामीहरूको अपरेसन गर्दाखेरि हरेक दिन 70-80 वर्षको बिरामी एकजना अपरेसन गर्थेँ उमेर भएको है। त्यस कारण 40 वर्षभन्दा उमेर माथिकै हुन्थ्यो। 40 वर्षभन्दा उमेर कमको व्यक्ति 20 वर्ष अगाडि महिनामा 2जना पनि 1जना पनि मुस्किलले हुन्थ्यो भने अहिले यो 10 वर्ष यता चाहिँ हरेक दिन 40 वर्ष ननागेको व्यक्तिहरू हरेक दिन 1जनाको अपरेसन गर्थेँ म श्रीलङ्कामा। किनभने अहिले यो जीवनशैलीले चाहिँ यति भाइटल रोल लिएको छ यसमा कि मानिसहरू आजकल सबैभन्दा पहिलो चिज व्यायाम, शारीरिक व्यायाम एकदमै न्यून भएर गयो, हिँड्नै छाड्यो। त्यस कारण त्यो चाहिँ सबैभन्दा ठुलो चिज। म चाहिँ भन्छु हरेक व्यक्तिले दिनको 1 घन्टा हिँडेको खण्डमा उसको लागि मुटुले 24 घन्टा हिँडिदिन्छ हैन। त्यस कारण कमसेकम मुटुको लागि हामीले दैनिक 1 घन्टा चाहिँ हिँड्नै पर्छ। खाने के त मुटुलाई स्वास्थ्य राख्न? मुटु स्वास्थ्य भए जीवन बाँच्ने रहेछ। हजुर, अब खानेकुरामा चाहिँ सबभन्दा अहिले यो चाहिँ मुटुको हार्ट एट्याकको कारण चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। हजुर, त्यस कारण चाहिँ अहिलेसम्म थाहा भएको कारणमा चाहिँ एउटा कोलेस्ट्रोल बढेर, कोलेस्ट्रोल पनि हामीलाई खराब गर्ने खालको कोलेस्ट्रोल धमनीमा जमेर मात्रै यो ब्लकेज हुन्छ भनेपछि यो कोलेस्ट्रोल धेरै भएको खानेकुरा जनावरबाट आउने तत्त्वमा धेरै हुँदो रहेछ। यो माछा मासुमा पनि मासुमा चाहिँ जनावरबाट हजुर माछाबाट आउने पनि कोलेस्ट्रोल छ। त्यो कोलेस्ट्रोलले चाहिँ हामीलाई फाइदा गर्ने कोलेस्ट्रोल बढाउँदो रहेछ माछाले। हजुर, भनेपछि यो बोसोहरू तेलहरू धेरैपल्ट उमालेको तेलबाट हैन, स्याचुरेटेड फ्याटबाट हैन, यो जनावरबाट यदि भेजिटेबल फ्याटहरू छ भने तिनीहरूबाट आएकोले चाहिँ हाम्रो खराब नगर्ने हामीलाई फाइदा गर्ने कोलेस्ट्रोल बढाउँछ। अर्को चिन्ता के देख्छु भने मुटु ठिक छ तर प्रेसरमा समस्या छ, प्रेसर हाई छ, मुटु ठिक छ सुगर हाई छ, त्यो कारणले मुटुमा हान्यो भन्छन् चलन चल्तीको भाषामा। यो मुटुमा हान्ने भने के हो प्रेसरले सुगरले? सबभन्दा चाहिँ के भने अब सबभन्दा धेरै सुगर हाई भइरहेको व्यक्तिहरूको हार्ट एट्याक चाहिँ धेरै हुनसक्छ र सुगर हाई भएको व्यक्तिहरूको हार्ट एट्याक हुँदाखेरि पेनलेस हार्ट एट्याक भन्छौँ हामी, दुख्दैन हैन। किनभने सुगर हाई भएको खण्डमा चाहिँ रगतको धमनीहरू चाहिँ यो सुगर जमेर चाहिँ क्याल्सियम र सुगर जमेर एकदम कडा हुन्छ। अनि त्यस कारण त्यो कडा भएको बेलामा कुनै कारणले त्यो रगतको नलीमा भित्रपट्टि सानो घाउ भयो भने हाम्रो रगतमा भएको प्लेटलेट्स भन्ने तत्त्व चाहिँ त्यहाँ गएर जमिदिन्छ। हार्ट एट्याक हुने कारण चाहिँ प्रेसरले हुने चाहिँ प्रेसर एकदम बढी भयो भने खोलामा बाढी आएको जस्तै एकदम जोडले प्रेसर आयो, यो नसा यसरी दुईटा छुट्टिने ठाउँमा त्यो अलिकति भित्र नसाको भित्री भाग इन्टीमा भन्छौँ अलिकति पनि बिग्रिएको खण्डमा त्यसलाई मर्मत गर्न प्लेटलेट्स एकैचोटि गएर जम्मा हुन्छ र जम्मा भएर त्यो चाहिँ पुरै एकैचोटि हार्ट एट्याक हुन्छ। यो सुगरले र प्रेसरले हार्ट एट्याक हान्ने भनेको कारण चाहिँ त्यो। अब यो प्रेसर र सुगर नभएको व्यक्तिलाई पनि हार्ट एट्याक हुनसक्छ। जस्तो मेरो कहिले पनि प्रेसर छैन, कहिले पनि सुगर छैन, तर यो मेरो चाहिँ भनौँ यो चाहिँ स्पाजम है, एकदम ठुलो अपरेसन गरिरहँदाखेरि एकदम स्ट्रेस ज्यादा हुन्छ। त्यो स्ट्रेसले गर्दा पनि धमनी यसरी खुम्चिन्छ कि
खुम्चिँदाखेरि सडन हार्ट एट्याक हुन्छ। जति प्रेसर सुगर मुटुको लागि हार्ट एट्याकको लागि समस्या हुनसक्छ त्यतिकै स्ट्रेस तनाव लिनु पनि मुटुमा अट्याक आउन सक्छ भन्ने हुन्छ। हजुर एकदमै, त्यसकारण चाहिँ ओभर स्ट्रेस हुनु भएन। अर्को अब यो सुन्नमा के आउँछ भने हुन त यो तनावसँगै जोडिएको छ, धेरै तनाव लिने मानिसको मुटु कमजोर हुन्छ भन्ने कुरा हो। हजुर स्ट्रेससँगै जोडिन्छ। स्ट्रेससँगै जोडिन्छ। स्ट्रेस भनेर तनावै लिनुपर्छ भन्दैन, एकदम खुसी हुँदा पनि हार्ट एट्याक हुनसक्छ। हो, यो प्रश्न जोड्दै थिएँ म अल्झिएँ। जस्तो तनाव लिँदा स्ट्रेस लिँदा हुन्छ भने धेरै खुसी हुँदा किन हार्ट एट्याक हुने गर्छ त? त्यो रगतको धमनी, मुटुको धमनीहरू चाहिँ खुम्चिन्छ। एकदम खुसी हुँदाखेरि अथवा एकदम दुखी हुँदाखेरि चाहिँ धमनीहरू खुम्चिन्छ। त्यो बेलामा चाहिँ एक थरी तत्त्व चाहिँ शरीरमा निस्किन्छ जसले चाहिँ धमनीहरू खुम्चिन्छ। खुम्चिएपछि ब्लड प्रेसर एकचोटि बढ्छ र अनि हार्ट एट्याक हुनसक्छ। भन्छन् हाम्रो घरमा समस्या भयो या खुसीको कुरा छ भने बिस्तारै सुनाउनुपर्छ, मुटुमा समस्या छ भन्छन्। ध्यान के दिने त हामीले? घर परिवार आफन्तमा दुःख होस् खुसी होस्, मुटुको रोगीलाई त्यो समाचार कसरी दिने? त्यस कारण चाहिँ एकदम हामीले चाहिँ त्यो समाचार एकैचोटि भन्दाखेरि एकैचोटि खुसी हुनसक्छ, त्यो बेला पनि हार्ट एट्याक हुनसक्छ भने एकैचोटि दुःखी हुँदा पनि हुनसक्छ। त्यस कारण चाहिँ एकैचोटि नभनेर त्यसलाई चाहिँ अब पहिलो स्टेपमा त्यो के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, यो मेन्टल्ली प्रिपेयर हुँदै जानु पर्यो। अनि मेन्टल्ली प्रिपेयर भएपछि मात्रै त्यो तत्त्व चाहिँ हाम्रो शरीरमा निस्किँदैन, जसले गर्दा रगतको नलीहरू एकैचोटि खुम्चिँदैन। र कहिले कहिले चाहिँ एकदम खुसी भएको बेलामा रगतको नलीहरू यसरी खुम्चिन्छ कि त्यसलाई चाहिँ ब्रोकन हार्ट सिन्ड्रोम पनि भन्छौँ। मुटु नै एकैचोटि ब्रस्ट हुने सिन्ड्रोम भन्छौँ त्यसलाई। त्यसकारण खुसीको समाचार सुन्दाखेरि पनि मानिसको अचानक मृत्यु हुन सक्छ। नेपालको अहिलेको यथार्थता के छ? यहाँ त वर्षौँदेखि मुटुकै क्षेत्रमा आफ्नो जीवन लगाउनु भएको छ। विगत र अहिले तुलना गर्ने हो भने नेपालीहरूको मुटु कस्तो छ? स्वास्थ्य छ कि समस्या बढ्दै गएको छ? एकदम यो चाहिँ सहरीकरण एकदम बढ्दैछ। मानिसको जीवनशैली सबै पश्चिमी देशको जीवनशैली बढ्दैछ र यो मुटुको धमनीको रोग, हार्ट एट्याकको रोग चाहिँ म त भन्छु यो 20 वर्षमा 20% भन्दा पनि बढिसक्यो है। पहिला हामीले मुटुको बाइपास हार्ट एट्याक नहोस् भनेर अपरेसन चाहिँ महिनाको 2-4टा मात्रै गर्थ्यौँ भने अहिले दिनौँ जस्तो गर्नुपर्छ हैन। अहिले अब नेपालमा त अझै कम छ। अब म इन्डियामा र श्रीलङ्कामा धेरै काम गरेँ। इन्डियामा अब एउटा अपरेसन थिएटरमा कम्तीमा हामी 4वटादेखि 5वटासम्म, हामी त्यहाँ 5वटा अपरेसन थिएटरमा 25-30वटा अपरेसन दिनहुँ गर्छौँ हैन। श्रीलङ्कामा पनि एउटा थिएटरमा हामी 3वटादेखि 4वटासम्म गर्छौँ भन्ने नेपालमा चाहिँ अहिले त्यो तुलनामा धेरै कम छ। अस्पताल नआएर कम भएको हो कि मुटु नै स्वास्थ्य छ भन्ने कुरा हो? सर्वेक्षण चाहिँ भएको छ के? हो, यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। म चाहिँ के भनेदेखि भन्छु, यहाँ नेपालमा चाहिँ हामी समयमा चेकअप एकदम कम गर्छौँ। समस्या भएपछि मात्रै अस्पताल पुग्छौँ। त्यो कारणले समयमा डायग्नोसिस नभएको चाहिँ एकदम पक्का हो। जस्तो यहाँसँग अनुभव छ विशेष गरी श्रीलङ्काको हैन, धेरै बस्नुभयो, इन्डियाको पनि कुरा गरिहाल्नुभयो। त्यहाँ र यहाँ जनचेतनाको स्तर कति फरक छ? यहाँ धेरै जसो मानिसको के सुनिन्छ भने छाती दुखेको थियो, अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भयो भन्ने धेरैको कुराहरू यसरी नै बाहिर आउँछ। मृत्यु भइसकेपछि अस्पताल पुग्नेको सङ्ख्या बढी छ कि समयमै अस्पताल आउनेको सङ्ख्या बढी छ? हृदयघात भइसकेपछि वा हुनै लाग्यो भन्दा? नेपालमा चाहिँ हृदयघात भइसकेपछि मात्रै मानिसहरू अस्पताल पुग्छ भने 10 जनामा 1-2 जना मात्रै हृदयघात नहुँदै पुग्छ। अब यो उदाहरण अब सिधै भनौँ भने मै पनि आउँदै बाटोमा हृदयघात भइसकेपछि मात्रै पुगेँ हैन। मलाई अब त्योभन्दा अगाडि म बिहान दौड्दाखेरि मलाई चाहिँ एकचोटि एन्जियोग्राफी गर्ने बेला भयो भन्ने कुरा मलाई थाहा भइसकेको थियो 1-2 हप्ता अगाडि नै। तर कामको व्यस्तताले दुखेको छैन, केही पनि भएको छैन, म आफै पनि पुगिनँ हैन। यो चाहिँ नेपालमा हामी यो चाहिँ एउटा कमजोरी छ। यही चिज श्रीलङ्कामा चाहिँ मानिसहरू सबै लिटरेट छ र त्यहाँ चाहिँ स्कुलको कोर्स बुकमा सिलेबसमा नै यो हृदयघात सम्बन्धी यति डिटेलमा छ कि मेरो छोरीले चाहिँ श्रीलङ्कामा पढेकोले गर्दा उसले 12 क्लास पढ्दाखेरि यहाँ एमबिबिएसको फर्स्ट इयरको कोर्स जस्तो हैन
मुटु सम्बन्धी उसले चाहिँ हृदयघात कसरी हुन्छ भन्ने कुरा उसले 12 क्लाससम्ममै पढिसक्यो हैन। त्यसकारण चाहिँ त्यहाँ चाहिँ 12 क्लास पढ्ने भनेको 99% भन्दा मानिसले 12 क्लास पढेको छ भनेपछि सबैलाई थाहा छ हृदयघात सम्बन्धी, जबकि नेपालमा चाहिँ 1% व्यक्तिले पनि थाहा छैन। त्यसकारण चाहिँ हामीहरू यहाँ समयमा पुग्दैनौँ, अवेरनेस कम छ। त्यसकारण पहिलो चिज चाहिँ हामीले प्रिभेन्सनै गर्न सक्नुपर्छ। बोलीचालीको भाषामा गाउँका मानिसले के बुझ्छन् भने हुने खाने धनी मानीहरूलाई हृदयघात हुन्छ भनेर बुझेका हुन्छन्। यो के हो, गाउँमा काम गर्दै जाँदा मुटुको समस्या कम भएको हो कि थाहा हुँदैन कि यो साँच्चीकै धनीलाई लाग्ने रोग हो कि के हो यो? यदि साँच्ची नै भन्यो भने वास्तवमा हो। गाउँमा चाहिँ हामीहरू पहाड हिँड्छौँ, दिनभरिमा कम्तीमा पनि 1 घन्टा उकालो ओह्रालो हामी हिँड्छौँ भने काम पनि गरिराखेका हुन्छ, हृदयघात चाहिँ आधा नै कम हुन्छ। त्यसकारण मैले भन्छु हृदयघातको प्रिभेन्सन रोकथाम गर्नको लागि चाहिँ हामीले 2 थरी मुख्य कारण त अहिलेसम्म पत्ता लागेको छैन। यदि मुख्य कारण पत्ता लाग्यो भने हृदयघात पुरा 100% रोकथाम गर्न सक्छौँ हामी। तर अहिलेसम्म हृदयघात यो अध्ययनकै विषय छ विश्वको लागि मुख्य यही कारणले हृदयघात हुन्छ भन्ने कुरा अझै पत्ता लगाउन सकेका छैन। त्यसमा चाहिँ त्यसकारण 2 किसिमले छुट्याएका छौँ हामीले। यसमा चाहिँ हामीले यो करेक्सन गर्न सक्ने, यसलाई रोकथाम गर्न सक्ने कारक तत्त्वहरू, एकचोटि चाहिँ रोकथाम गर्नै नसक्ने कारक तत्त्वहरू। अब रोकथाम गर्नै नसक्नेमा चाहिँ अघि भन्नुभएको जस्तै लोग्ने मानिसलाई रोकथाम गर्न सकिँदैन। लोग्ने मान्छे भएर जन्मियो उसलाई हृदयघात स्वास्नी मान्छे भन्दा बढी हुन्छ। स्वास्नी मान्छेलाई महिनावारी रुकेपछि लोग्ने मान्छेलाई जतिकै हुन्छ। अर्को चाहिँ यो उमेर जति बढ्दै जान्छ हृदयघातको सम्भावना बढ्दै जान्छ हैन। बाउबाजेलाई हृदयघात भएको थियो भने छोरा नातिको सबै चिज नर्मल छ भने पनि हृदयघात हुन सक्छ। यो प्रश्न जोडिहाल्छु, हृदयघात जेनेटिक पनि छ भनेर भन्छन्। यो 100% हुन्छ कि तलमाथि पनि हुन्छ? जस्तो कसैलाई 70 वर्ष हुँदा हृदयघात भयो, त्योभन्दा अघि कुनै पनि रोग थिएन, अब उसको सन्तानलाई हुन सक्छ कि सक्दैन? अपरझट भएको हृदयघातको जेनेटिक हुन्छ कि हुँदैन? यो चाहिँ 100% हुन्छ भन्ने छैन। जस्तो मेरो बुवाको पनि हृदयघातबाट मृत्यु भएको थियो हैन। त्यसकारण चाहिँ हाम्रो फ्यामिलीमा हृदयघात हुनसक्छ भनेर हामी सबैले एन्जियोग्राफी गरेर हेर्दा सबैको ठिक छ। मेरो पनि 5 वर्ष अगाडि कहीँ पनि ब्लकेज छैन, तर यो 5 वर्षभित्रमा हृदयघात भयो। किनभने यो चाहिँ 1 महिना अगाडि पनि मैले पुरै मुटुको चेक गर्दाखेरि मेरो हृदयघात हुने कुनै लक्षण थिएन। ट्रेडमिल टेस्ट गर्दा नर्मल छ, तर 1 महिनाभित्रमा मलाई जब अलिकति फिलिङ भयो फेरि एन्जियो नै गर्नुपर्छ। ट्रेडमिल टेस्ट नर्मल भएको पनि केही प्रतिशतको ब्लकेज हुन सक्छ हैन। त्यसकारण चाहिँ यो जेनेटिक 100% सत्य हैन, सम्भावना एकदमै बढी हुन्छ। हजुर, त्यसकारण चाहिँ मेरो परिवारमा पनि मेरो ठुलो दाजुको उहाँको चाहिँ ब्लड प्रेसर मात्रै थियो, सुगर थिएन, तर अचानक हृदयघात भयो। त्यसकारण यो चाहिँ जेनेटिकै हुन सक्छ। मुटु सुन्नेको समस्या छ भन्छन्, त्यो सुन्निने भने के हो? मुटु सुन्निने भनेको चाहिँ 2 किसिमले सुन्निन सक्छ। मुटुमा चाहिँ यो मसल्स नै फुलेर सुन्निन सक्छ एउटा हैन। मुटुको मसल्सहरू पातलो भएर मुटु फुल्न सक्छ हैन। अर्को चाहिँ यो अरू धेरै कारणले चाहिँ मुटु एकदम काम गर्दा गर्दा थाकिएर मुटु फुलेर सुन्निन सक्छ। ब्लड प्रेसरको औषधि टाइममा सेवन नगर्नाले ब्लड प्रेसर बढाउनलाई त मुटुले पम्प गर्नु पर्यो, मुटु फुल्दै फुल्दै मुटु सुन्निन सक्छ। यो चाहिँ धेरै कारणले धेरै किसिमको मुटु सुन्निएको। अहिले भर्खरै जन्मेको बच्चामा पनि धेरै समस्या, मुटुमा प्वाल छ भन्ने समस्या छ, धेरैले गुनासो गरेको, अस्पताल दौडधुप गरेको देखिन्छ। यो मुटुमा प्वाल पर्ने भने के हो, यसको उपचार छ कि छैन? मुटुमा प्वाल पर्ने भनेको चाहिँ जन्मजात रोगहरूमा पर्छ। जन्मजात रोगमा चाहिँ आमाको पेटमा जब बच्चा हुँदाखेरि आमालाई रुगाखोकी अथवा भाइरल इन्फेक्सन, कुनै पनि यो भाइरसबाट हुने इन्फेक्सनहरू भएको खण्डमा बच्चामा चाहिँ डिफेक्टहरू हुनसक्छ। त्यो मध्ये एउटा चाहिँ मुटुमा प्वाल हुने हैन। यो मुटुमा प्वाल भयो भने 79% चाहिँ अपरेसनै गरेर यो प्वाल टाल्नुपर्छ। ठीक हुने सम्भावना कति हुन्छ? 1% मात्रै हुन्छ ठीक हुने हैन। भाग्यमानी मात्रै बाँच्न पाउने भयो हैन। बाँच्न त सबै बाँच्छ, तर अपरेसन यो प्वाल चाहिँ समयमै टाल्न सक्यो भने यो सबै नै बाँच्छ। मुटुको 4वटा कोठामध्ये माथिल्लो 2टा कोठामा प्वाल परेको छ भने त 80-90 वर्षसम्म कोही त प्वाल परेर पनि बाँचिरहेको हुन्छ, थाहै हुँदैन।
तर तल्लो भागमा प्वाल छ भने 15-20 वर्षमै धेरै गाह्रो हुँदै आउँछ। त्यसकारण चाहिँ मुटुको यो प्वाल चाहिँ पत्ता लगाउन सम्भव छ। अहिलेभन्दा अब भनौँ 30 वर्ष अगाडिसम्म नेपालमा चाहिँ इकोकार्डियोग्राफी नेपालमा एउटा मात्रै वीर अस्पतालमा थियो। त्यो बेलामा चाहिँ त्यो बेला नि ब्ल्याक एन्ड व्हाइट मात्रै थियो, यहाँहरुकै पहलमा भएको हैन। र त्यो बेलामा चाहिँ मुटुको प्वाल कहाँनिर छ भनेर ठ्याक्कै पत्ता लगाउनलाई गाह्रो हुन्थ्यो। अब नेपालमा सजिलै पत्ता अहिले लाग्न सक्छ। चाहिँ गाउँ-गाउँसम्म पनि इकोकार्डियोग्राफी पुगिसक्यो। त्यसकारण मुटुको प्वाल चाहिँ अब एकदम जन्मिने बित्तिकै पनि पत्ता लगाउन सम्भव छ। र यो चाहिँ मैले अघि भने 1% बिना अपरेसन पनि बन्द हुनसक्छ भने 79% चाहिँ अपरेसनै गर्नुपर्छ। र अहिले यो विज्ञानको प्रविधिहरू धेरै विकास भएकोले गर्दाखेरि मुटुको प्वाल टाल्नलाई अब छाती नै खोलेर मुटु नै ओपन हार्ट सर्जरी गर्न पर्दैन। अब चाहिँ जसरी एन्जियोग्राफीमा तार पठाएर मुटुसम्म पुर्याउने भने जस्तै त्यसै गरी तार पठाएर मुटुको प्वालसम्म पुर्याएर अम्ब्रेला डिभाइस भन्छौँ हामी, त्यो छाता जस्तो दुईतिर यस्तो त्यो राखेर बिचमा खोलेपछि प्वाल यसरी टालिन्छ हैन। त्यसरी पनि टाल्न सकिन्छ। कुनै कुनै कन्डिसनमा मात्रै त्यो यदि प्वाल छेउमा छ भने त्यो डिभाइसले काम नगर्ने कन्डिसनमा मात्रै मुटु खोलेर अपरेसन गर्नुपर्छ। धेरै मानिसहरू अहिले तनावमा के देखिन्छ भने के भाउ मुटुको समस्या हो कि अब सुन्यो छिमेकमा आफ्नो इष्टमित्र नातेदारमा कसैलाई हार्ट अट्याक भयो, डेथ भयो भनेर सुनेपछि एक हप्तासम्म त्यो तनावको विषय भन्छ। सबैले के भन्छन् भने हार्ट अट्याक हुन लाग्या त होइन, सास छिटो छिटो बढ्दैछ, छाती कता कता दुखे जस्तो भइराखेको छ, अन्यलता हुन्छ कि हामीले ठ्याक्कै कसरी छुट्याउन सक्छौँ यो हृदयघातको लक्षण हो होइन भन्ने कुरामा धेरै मानिसहरूको तनावको विषय बन्या छ अहिले यो। एकदम सही भन्नुभयो। जस्तो यङ जेनेरेसनमा अहिले यो तनाव यो चाहिँ एकदम धेरै तनावको यङ 35-35 वर्षको उनीहरूको साथीहरूको हार्ट एट्याक भएर मरेपछि अब ऊ पनि त्यही उमेरको उसको पनि हुनसक्छ। ऊ पनि रोगी थिएन, ऊ पनि ठिकै थियो, सँगै हिँड्ने हृदयघात भएर मृत्यु भयो। अब मेरो के हुन्छ भनेर चिन्ता बढ्दो रहेछ। अनि र अब साधारणतया मानिसहरूले इसिजीहरू गरेर हेर्छ, इकोकार्डियोग्राफी हेर्छ, त्यसबाट चाहिँ हृदयघात हुनसक्छ भन्ने कुरा थाहा पाउनलाई सकिँदैन। त्यसको लागि त्यही इसिजी एक्सर्साइज इसिजी भन्छौँ, ट्रेडमिल टेस्ट भन्छौँ, त्यो गरेर हेर्दाखेरि 50-75% चाहिँ हामीले पहिल्यै थाहा पाउन सक्छ ए ब्लकेज सुरु भयो, हार्ट एट्याक हुनसक्छ भनेर। तर केही प्रतिशत चाहिँ अझै पनि थाहा पाउन सकिँदैन। अब यदि सिम्टम छ, लक्षण छ, उकालो चढ्दाखेरि घरमा एक तल्ला भरिङ चढ्दा दुई तल्ला भरिङ चढ्दा नै मुटु अलिक धड्कन अनियमित भयो, यहाँ भारी भयो, श्वासमा बढ्यो, आराम गर्ने बित्तिकै सन्चो हुन्छ भने तुरुन्त मुटुको डाक्टरलाई भेटेर यदि ट्रेडमिल टेस्ट एक्सर्साइज इसिजी नर्मल छ भने पनि एन्जियोग्राफी नै गरेर हेर्नुपर्ने हुनसक्छ। र भर्याङ चढ्दा हजुर सास छिटो छिटो फेर्न पर्यो, मुटु भारी भए जस्तो भयो, त्यो चाहिँ भारी बिचमा हुन्छ, अलिकति देब्रेपट्टि देब्रे हातमा देब्रे च्यापुमा अलिकति अप्ठ्यारो किसिमको अनुभव मात्रै हुन्छ। त्यो चाहिँ एकछिन बस्ने बित्तिकै आफै हराउँछ। त्यसकारण डाक्टरका धेरै ग्यास्ट्रिकले पनि यस्तै यस्तै समस्या हुँदो रहेछ। गङ्गालालमा धेरै मानिसहरू ग्यास्ट्रिकको समस्या तर हार्ट अट्याक हुन थाल्यो भनेर जान गरा रहेछन् कि धेरै जसो। हजुर एकदम राम्रो प्रश्न। कस्तो भने मेरो ठुल दाइको पनि ग्यास्ट्रिकको समस्या भनेर नै बस्नुभयो, तर मैले भने यो मुटुको समस्या हुनसक्छ। त्यो बेलामा नेपालमा एन्जियोग्राफी थिएन। अब इन्डिया जाने भोलि एन्जियोग्राफी गर्न भनेको राति नै हार्ट एट्याक भएर बित्नुभयो। त्यसकारण ग्यास्ट्रिक भनेको पेट, जुन पेटलाई जुन यो करेन्ट जाने नसा नर्भले सप्लाई गरेको हुन्छ त्यही नसाले मुटुलाई पनि सप्लाई गरेको हुन्छ। त्यसकारण एउटै नसाले सप्लाई गर्ने भएको कारणले गर्दाखेरि हामीलाई मुटुको दुखाइ पनि ग्यास्ट्रिक जस्तो लाग्छ, ग्यास्ट्रिकको दुखाइ पनि हामीलाई मुटुको समस्या जस्तो लाग्छ। यो चाहिँ दुईटा एकदम इन्टर रिलेटेड छ। त्यसकारण यदि ग्यास्ट्रिक भयो भनेपछि पनि एउटा इसिजी चाहिँ तुरुन्तै लिइहाल्नुपर्छ। इसिजीमा यदि चेन्जेस आयो भने त्यो चाहिँ मुटुको पनि समस्या हुनुपर्छ सक्छ। जस्तो एउटा म घटना बताऊँ, एउटचोटि थानकोटमा एउटा क्याम्पमा ब्लड डोनेसन कार्यक्रम एकातिर भइरहेको थियो, मुटुको जाँच चेकअप एकातिर मैले गर्दै थिएँ। ब्लड डोनेसनको अर्गनाइजर एकजनाको ग्यास्ट्रिक भयो, मलाई डाइजिन ट्याब्लेट दिनुहोस् भनेर मगा आउनुभयो र मैले भने हामी मुटुको चेक गर्छौँ, ग्यास्ट्रिक भए पनि एकवटा इसिजी लिनुहोस्। इसिजी हेर्छु यो त एकदम हार्ट एट्याक हुनलाई रेडी छ।
मैले भने तुरुन्तै त्यहाँ ट्याक्सी बोलाएर ट्याक्सीमा राखेर मैले गङ्गालाल पठाएँ। त्यहाँ पुगेर इसिजीमा चेन्ज भएकोले तुरुन्तै एन्जियोग्राफी गरेर हेर्दाखेरि मेन आर्टरी उसको 99% ब्लक थियो। झन्डैले बाँच्नुभयो। बाँच्नुभयो र उहाँको चाहिँ एन्जियोप्लास्टी भयो, उहाँ चाहिँ पुरै बाँच्नुभयो। र त्यसपछि उहाँ चाहिँ सडक विभागको ठुलै पोस्टमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ मलाई सडक विभागको सबै कर्मचारीलाई पनि मुटु चेक गर्नु पर्यो भनेर मैले चाहिँ सडक विभागको कार्यालयको सम्पूर्ण त्यहाँ कर्मचारीहरूलाई पनि दिनभरि हामी टोली नै पुरै गएर मुटु चेक गऱ्यौँ। र थुप्रै यहाँ चाहिँ अफिसहरूमा मैले त्यसरी गरेँ। यो खालि मुटु चेकअप चाहिँ मैले भन्छु गाडीको हामीले सर्भिसिङ जसरी 3 महिना 4 महिनामा गर्छौँ, हाम्रो शरीरको चाहिँ कमसेकम वर्षको एकचोटि चाहिँ सर्भिसिङ गर्न जरुरी हुन्छ। हजुर, शरीरको सर्भिसिङ महत्त्वपूर्ण छ। हजुर। अब अन्त्यमा छौँ, जस्तो पसिना आउनु पनि मुटुको एउटा महत्त्वपूर्ण लक्षण मानिदो रहेछ। कस्तो बेला आउने पसिना मुटुको समस्या हो भनेर बुझ्ने हामीले, हार्ट एट्याक हुँदैछ है भनेर बुझ्ने? अब मुख्य हार्ट एट्याकको लक्षण मध्ये एउटा पसिना आउने पनि हो। तर त्यो पसिना चाहिँ कस्तो किसिमले आउँछ भने अचानक एकदम पुरा नुहाएको जस्तो नै पुरै लुगा भिज्ने गरी नै आउँछ। अचानक आउँछ। बसिराखे पनि सुतिराखे पनि आउँछ। जस्तो एक्सर्साइज गर्यो, दौडधुप गर्यो, काम गर्यो, त्यो बेला होइन कि शान्त भएर बस्दा पनि पसिना आयो भने अस्पताल दौडिहाल्नुपर्छ। र त्यो बाहेक अर्को चाहिँ अब धेरै जसोलाई चाहिँ एकदम परिश्रम गर्दा अलिकति एक्सर्साइज गर्दाखेरि यो छातीको बीच भागमा केही ढुङ्गाले थिचेको जस्तो र एकदम हार्ट एट्याक हुनै लाग्यो भने चाहिँ मानिसहरूलाई त्यो बेलामा चाहिँ म मर्छु कि भन्ने त्यो फिलिङ आउँछ है। जस्तो मलाई भइसकेको कारणले चाहिँ मैले यो सेयर गर्नु त्यस्तो फिलिङ आउँछ होइन। त्यो बेलामा चाहिँ मुटुले जब पम्प गर्न सक्दैन, ब्रेनमा रगतै पुग्दैन, त्यो बेलामा चाहिँ म बेहोस हुन्छु, म मर्छु कि जस्तो फिलिङ आउँछ। मैले भने त्यो बेलामा मैले चाहिँ यदि खुट्टा माथि राखेरको भएको कारणले मात्रै म बेहोस भएन, यदि म टाउको माथि भएको भए म बेहोस हुन सक्छ र बेहोस हुनु अगाडि चाहिँ म मर्छु भन्ने त्यो फिलिङ सबैलाई आउँछ। त्यस कारण त्यस्तो भयो भने तुरुन्तै अस्पताल पुग्ने। त्यो बेलामा टाउकोलाई तल पारेर खुट्टालाई माथि पारेरै रगतको सञ्चालन ब्रेनमा पुगिरह्यो भने त्यो मान्छे बेहोस हुँदैन। जस्तो हामीले अस्पताल लैजाँदै गर्दा सँगै गएकाहरूले चाहिँ के गरिदियो भने अझ सहयोग पुग्छ, अस्पताल पुगिन्जेलसम्म बचाउन सकिन्छ? त्यो बेलामा चाहिँ सबभन्दा थाहा पाउनु पर्ने कुरा एउटा अहिले मैले भने चाहिँ खुट्टा माथि र टाउको तल भने जस्तै कुरा गरिराख्नु पर्यो र उसलाई चाहिँ खोक्न लगाउने। एकदम खोक्दाखेरि त्यो रगत चाहिँ यो मुटुमा सञ्चालन बढ्छ, त्यसकारण प्रेसर पर्छ, नलीहरू बन्द हुँदैन भन्ने हो। हजुर, यो खोक्दाखेरि चाहिँ मुटुको धमनीहरूमा चाहिँ रगतको प्रेसर बढेर त्यहाँ चाहिँ रगतको सञ्चालन बढेपछि मुटुलाई काम गर्न सजिलो हुन्छ। मुख्य यो चिज। र एस्पिरिन ट्याब्लेट यदि कहीँ नजिकै खोज्न सक्यो भने एस्पिरिन ट्याब्लेट धुलो पारेर चपाएर खान दिएको खण्डमा अस्पताल चाहिँ चाँडै पुर्याउन सकेको खण्डमा चाहिँ मृत्युदर एकदमै कम हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ मुटुलाई सुरक्षित राख्नका लागि, स्वास्थ्य रहनका लागि? यहाँकै वरिष्ठ मुटु रोग विशेषज्ञ, हार्ट एट्याक नै आएर एउटा अनुभव पनि लिइसक्नु भएको छ सबै नेपालीहरूलाई। अन्त्यमा चाहिँ म यही भन्न चाहन्छु कि मुटुको हार्ट एट्याक हुन नदिनको लागि हामीले चाहिँ रोकथामै गर्नको लागि पहल गर्नुपर्छ। रोकथाम गर्नको लागि चाहिँ हामीले 2-4टा कुरामा एकदमै ध्यान दिनुपर्छ। हामीले चाहिँ अघि मैले भने जस्तै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यो 3टा चिज चाहिँ नजाँचिकन कसैले पनि बाहिरबाट हेरेर भन्न सक्दैन। यो चिज चाहिँ वर्षको एकचोटि 30 वर्ष नआएको व्यक्तिले सबैले एकचोटि जाँचौँ। ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोल र एउटा इसिजी, यति जाँच्यो भने केही प्रतिशत हामीले समयमै रोकथाम गर्न सक्छौँ। यो बाहेक धुम्रपान पुरै त्याग्न सक्यौँ, चिल्लो चिज एकदम मासु यो जनावरबाट आउने चिल्लो पदार्थहरू एकदम रोक्न सक्यौँ, धेरै फ्राई गरेको चिजहरू खान छोड्यौँ र हामीले साग सब्जी र फलफुल दिनौँ यदि हामीले खान थाल्यौँ भने हामीले चाहिँ यो हृदयघात हुनै नदिन सक्छौँ। त्यो बाहेक अर्को अघि मानसिक तनाव, यो रोक्नको लागि ध्यान योगा गर्यो भने मानसिक तनाव एकदमै कम हुन्छ। र पहिलो मुख्य चिज चाहिँ म के भन्न चाहन्छु, शारीरिक व्यायाम र परिश्रम। कम्तीमा आधा घन्टा, सकिन्छ भने 1 घन्टा। यदि पाइला हामीले नाप्न सक्छौँ भने 10,000 पाइला दिनौँ हामीले हिँड्यौँ भने
यति सबै चिज गऱ्यौँ भने 80% यो हृदयघात रोक्न सक्छौँ र 20% हृदयघात चाहिँ रोक्न हामीले अझै पनि सक्दैनौँ। यो चाहिँ कुनै पनि बेलामा कुनै पनि ठाउँमा हुनसक्छ। यदि भइहालेको खण्डमा पनि हामीले अघि भने जस्तै एकदम गोल्डन आवर 1 घन्टाभित्रै अस्पताल पुर्याउन सक्यौँ भने 50% अझै बचाउन सक्छौँ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। विश्वव्यापी रूपमा नै हृदयघातबाट मृत्यु हुनेको सङ्ख्या दिनानुदिन बढ्दैछ। नेपालमा पनि आधुनिक जीवनशैलीका कारण मुटु सम्बन्धी समस्या बढिराखेको छ र हार्ट एट्याकको घटनाहरू, यसबाट हुने मृत्यु दर पनि बढ्दो छ। त्यसकारणले मुटुलाई कसरी स्वास्थ्य राख्न सक्छौँ, यहाँलाई हृदयघात हुँदैछ भनेर कसरी थाहा पाउने, भइसकेपछि हुनै लाग्दा अस्पतालसम्म पुग्दाखेरि के कस्ता विषयमा ध्यान दिने कुरामा ध्यान दिने र मुटुमा समस्या आउनै नदिनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ र हृदयघात भइसकेपछि बचाउन सक्ने सम्भावना कति हुन्छ र कसरी भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज हामीले देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग। उहाँसँगै हामी सबै देखापट्टि विशेषबाट आज बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।